सरकारलाई दिएको समर्थन फिर्ता लिने रासोपाको निर्णय, देशभर संगठन निर्माणमा होमिने घोषणा। रासोपाले समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने। ओलीबाट प्रधानमन्त्री बन्ने अफर नआएको रवि लामिछानेको दाबी, हेर्दा हेर्दै हराएको टोपबहादुर बारे टिप्पणी। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पनि तानिए। कस्तो रहेछ त लेनदेन कनेक्सन, यसबारे सम्पूर्ण जानकारी। बालकृष्ण खाँड मुछिएको प्रश्नमा विश्वप्रकाश शर्माले भने, कानुनले काम गरिरहेका बेला राजनीति चुप बस्नुपर्छ। दोषी देखिए टोपबहादुर रायमाझी पनि उम्किन नपाउने अर्थमन्त्री महतको भनाई। 2 लाख रुपियाँ घुस लिन महोत्तरीका सही काठमाडौँमा परे अख्तियारको फन्दामा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र। भागभण्डा मिलाउन पार्टी सभापति र प्रधानमन्त्रीलाई भेटेर फर्किए लुम्बिनीका मुख्यमन्त्री चौधरी। कोशी प्रदेशको विरोध गर्दै काठमाडौँमा मनाइयो उभौली पर्व। हुलाकी सडकको काम नगर्ने कम्पनीलाई कारबाही गर्न यातायात मन्त्री प्रकाश ज्वालाको निर्देशन। जनार्दन शर्मा गाउँ केन्द्रित स्थानीय विकास निर्माणमा चासो देखाउँदै। मिनेन्द्र रिजाल काङ्ग्रेस केन्द्रीय सदस्यमा मनोनित। मङ्सिर 4 को आम निर्वाचनमा गण्डकीका तत्कालीन मन्त्री हराउन अर्का मन्त्री लागि परेको अडियो सार्वजनिक। आउँदो बजेटमा खर्च कटौती गर्न नयाँ आयोजना नथप्न पूर्व अर्थमन्त्रीहरूको सुझाव। सङ्खुवा सभामा सिमरिक एयरको हेलिकप्टर दुर्घटना, 1 जनाको मृत्यु, 4 जना घाइते। साथै सिमरिक एयरका सम्पूर्ण उडानमा प्रतिबन्ध। काठमाडौँ आउन लागेको विमान बङ्गलादेशको जहाज पटनामा आकस्मिक अवतरण। इलाममा घरको जग खन्ने क्रममा ढिस्कोले पुरिँदा 4 भारतीयको मृत्यु। निर्मला हत्या प्रकरण डिएनए परीक्षण गर्न थप 3 जनाको नमुना सङ्कलन। 2 अर्ब 82 करोड बराबरको नागरिक बचत पत्र निष्कासन गर्दै राष्ट्र बैङ्क। पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना संक्रमण। कोभिड विश्वव्यापी स्वास्थ्य आपतकाल समाप्त भएको WHO को घोषणा। र युएईद्वारा सुडानलाई 30 टन खाद्यान्न सहयोग। दर्शकबिन नमस्कार। आज मिति 2080 साल वैशाख 23 गते शनिबार, इस्वीसम्म 2023 मे 6 तारिक। आज जेठ कृष्ण प्रतिपदा पनि परेको छ। विशेष त नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पनि मुछिएका छन्। बालकृष्ण खाँड मुछिँदा विभिन्न नेताहरूले के भने त सम्पूर्ण जानकारी आजको समाचारमा समेट्नेछौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको स्रोतले जानकारी दिएको हो। संसदमा 21 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएसँगै प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने भएको छ। प्रचण्डले यसअघि नै दोहोऱ्याएर विश्वासको मत लिएकोमा तेस्रो पटक पनि विश्वासको मत लिनुपर्ने अवस्था आएको हो। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। जस अनुसार प्रधानमन्त्री प्रचण्डले अब फेरि 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने देखिएको हो। सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। यद्यपि रासोपाको समर्थन फिर्ताका बीच प्रचण्ड नेतृत्वको सरकारसँग बहुमत कायमै रहेको छ। रासोपा बाहेक नै हाल सरकारको पक्षमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र स्वतन्त्र सांसद छन्। जस अनुसार प्रचण्डको पक्षमा 158 सांसद पुग्ने देखिन्छ, जबकि प्रतिनिधि सभामा विश्वासको मत पाउन 138 सांसद भए पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई प्रधानमन्त्री बन्ने अफर नआएको दाबी गरेका छन्। शुक्रबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले आफूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्न कुनै अफर नगरेको दाबी गरेका हुन्। उनले पार्टी सरकार बनाउने या ढाल्ने खेलमा नलाग्ने पनि बताएका छन्। तर अस्थिरता हुने अवस्था आएमा भने पार्टी चुप बस्न नसक्ने स्पष्ट पारे। साथै नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा सरकारले चालेको कदम सकारात्मक रहेको पनि बताएका छन्। सरकार बाहिरिने निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा लामिछानेले अहिलेका गृहमन्त्रीले गरेको यो कामलाई स्वागत गर्ने बताए। हामी सकारात्मक छौँ, उहाँले राम्रो कदम चाल्नु भएको छ लामिछानेले भने। तर त्यो प्रकरण कसरी टुङ्गिन्छ भन्ने अझै हेर्न बाँकी रहेको उनले बताए। जति तान्दा पुग्छ त्यति मात्र तान्ने हो कि लामिछानेले आशंका गरे। नक्कली शरणार्थी प्रकरणमा तानिएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पक्राउ नपरेकाले यो प्रकरण शङ्काकै घेरामा रहेको उनको भनाइ छ। बोल्दा बोल्दै हेर्दा हेर्दै हराउनु भयो, आउँछु भन्दा भन्दै हराउनु भयो उनले भने। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफू गृहमन्त्री हुँदा 4-5 चरणमा कुरा भएको पनि उनले जानकारी दिए।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न मुख्य व्यक्तिहरूलाई जोगाउने र कतिपय असम्बन्धित एमाले नेताहरूलाई प्रतिशोधको शैलीमा फसाउने चलखेल प्रष्ट देखिएको भन्दै प्रधानमन्त्री प्रचण्डसँग जवाफ मागेका छन्। प्रधानमन्त्रीसँगको भेटमा अध्यक्ष ओलीले अहिले भइरहेको छानबिन पक्राउ परेका व्यक्ति र उनीहरूले दिएका बयान समेत साटफेर भएको भरपर्दो सूचना शेयर गरेपछि 2079 चैत 13 मा अभियुक्त सानु भण्डारीले दिएको बयान होल्ड गरेर नयाँ प्रक्रियाबाट छानबिन थालिएको खुलेको छ। यो प्रकरणमा सबैभन्दा निर्णायक भूमिका खेल्ने तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई जोगाउन खोजिएको पाइएपछि शीर्ष राजनीतिक तहमा हलचल पैदा भएको छ। विभिन्न व्यक्तिसँग पैसा उठाएका मुख्य अभियुक्तहरूले बालकृष्ण गृहमन्त्री भएका बेला काम नहुँदै सरकार ढलेपछि बालकृष्ण खाँड गृहमन्त्री भएपछि सचिव टेकनारायण पाण्डे मार्फत काम अघि बढेको बयान दिएका छन्। ओलीले प्रचण्डसँगको भेटमा चैत 13 गते सानु भण्डारी भन्ने अभियुक्तले दिएको बयानमा के भयो भन्दै त्यसको रेकर्ड मागेको स्रोतले जनाएको छ। बस्याल थरका अनुसन्धान अधिकृतको बयानमा बालकृष्ण खाँड र मन्जु खाँडको समेत नाम आएपछि बयान नै रोकिएको थियो। मन्जु बालकृष्ण खाँडकी पत्नी तथा प्रतिनिधि सभा सदस्य हुन्। अभियुक्तले बालकृष्ण खाँडलाई 4 करोड 75 लाख रुपियाँ दिएको बताएका थिए। बयानको अडियो रेकर्ड गरिएको थियो र सो रेकर्ड प्रहरी महानिरीक्षक र महान्यायाधिवक्तासम्म पुगेको थियो। त्यसपछि एक साता बयान होल्ड गरेर पुनः बयान लिएको हो। नक्कली शरणार्थी बनाउने गिरोहले काम फत्ते नगर्दै केपी ओली सरकार ढल्यो र रामबहादुर थापा बादल सर्वोच्चको आदेश बमोजिम मन्त्रीबाट पदमुक्त भए। त्यसपछि बादलका सल्लाहकार इन्द्रजित राई लगायत काम मिलाउँछौं भन्दै पैसा खाने गिरोह भागाभाग भयो। त्यसपछि पीडितहरूले अब डुबियो भन्दै विभिन्न ठाउँमा उजुरी दिने क्रममा गृह मन्त्रालयमा पनि दिएका थिए। 2078 साल असार 28 गते परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि गृहमन्त्री बालकृष्ण खाँड भए। बालकृष्ण खाँड गृहमा आएपछि महेश्वर न्युपानेको ठाउँमा गृह सचिव भएर टेकनारायण पाण्डे आए। गृहमा उजुरी समेत परेको र केही व्यक्ति भेट्न गएपछि पाण्डेले यो प्रकरण बारे बुझ्न थालेको र आफूहरूले सबै जानकारी दिएर प्रकरणमा सघाउन आग्रह गरेको बयानमा उनीहरूले भनेका छन्। ठगी गिरोहका नायकहरू कांग्रेस नेत्री सुजता कोइरालाका स्वकीय सचिव केशव दुलालका साथै सानु भण्डारीले पहिलेका गृहमन्त्रीका सुरक्षा सल्लाहकार तथा नेताहरूले पैसा लिएर पनि काम नगरेको बताएका छन्। उनीहरूले आफूहरू फसिसकेको भन्दै यो काममा भएमा थप पैसा खर्च गर्ने बताए। खाँड निकट रहेका हाल कांग्रेसका एक सांसदले पनि काम मिलाउने भनेर केही रकम लिएको उल्लेख छ। ती नेता मार्फत मन्जु खाँडसम्म यो कुरा पुगेको थियो भने सो विषय आर्जु देउवासम्म मिलाउनु पर्ने भन्दै गिरोहलाई दुनो गाई बनाउने खेल त्यसमा क्रमशः चल्यो। गिरोहको सदस्यबाट पैसा पाइने निश्चित भएपछि तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले मन्त्रालयबाट हुने प्रमाणीकरणको काममा आफूले मिलाइदिने तर बाँकीको व्यवस्थापन उनीहरूले गर्नुपर्ने बताए। भण्डारीले बयानमा भनेका छन् त्यसका लागि मन्त्रीसँग पनि कुरा गर्नुपर्छ र मन्त्रीलाई पनि पैसा दिनुपर्ने कुरा सचिवले भने। गृह सचिवले नै मन्त्रीसँग कुरा गरेपछि हामीले थप पैसा दिएका हौं। कति पैसा दिएको भन्ने बयानमा उल्लेख भए पनि प्रहरीले रकम खुलाएको छैन र बालकृष्ण खाँडलाई अहिलेसम्म छानबिनमा ल्याएको छैन। त्यसका लागि माथिल्लो तहबाट आदेश पर्खिएको अधिकारीहरू बताउँछन्। स्रोतका अनुसार गृह सचिव पाण्डेले नै गृहमन्त्री बालकृष्ण खाँडसँग कुराकानी गरेर यो गिरोहको काम फत्ते गर्न अनुमति लिएर रकम बुझाउन थालेका थिए। यसबीचमा पैसा उठाउने मध्येका कतिपयले पनि पाण्डेलाई भेटेर काम हुने वा नहुने आधिकारिक जानकारी मागेका थिए। आफूहरूलाई दलाल गिरोहको भरोसा नरहेको भन्दै गजेन्द्र बुढाथोकी नामका एकजनाले गृह सचिव पाण्डेलाई भेटेर कन्फर्म गरेका थिए। पाण्डेकै आश्वासनपछि बुढाथोकी ढुक्क भएर आफन्त तथा चिनजानका मान्छेहरूलाई अमेरिका जाने शीर्षकको पैसा नफस्ने बताएका थिए। यसबीचमा गृह सचिव पाण्डेले गृहमन्त्री खाँडसँगको सल्लाहमा भुटानी शरणार्थी थर्ड कन्ट्री सेटलमेन्ट सम्बन्धी परिपत्र जारी गरेका थिए। प्रहरीले अहिलेसम्म संकलन गरेका तथ्यका आधारमा गृहमन्त्रीबाट स्वीकृत गराएर सचिवले ती परिपत्र गरेका थिए। त्यही प्रयोजनका लागि विभिन्न किस्तामा पाण्डेले 50 लाख रुपियाँ बुझेको पाइएको छ। सचिव पाण्डे मार्फत नै गिरोहका मुख्य नायकहरू केशव दुलाल, सानु भण्डारी र सन्देश शर्माले गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर आश्वस्त बनेका थिए। दाङका सन्देशले आफूहरूले गृह सचिव मार्फत नै खाँडलाई भेटेर सबै विषय जानकारी गराएको बयान दिएका छन्। यो सबै जानकारी पाएपछि एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको ध्यानकर्षण गराएको बताइएको छ। यो प्रकरणलाई राजनीतिक हतियार बनाएर एमालेको बदनाम गर्ने र सत्ता गठबन्धनका नेताहरूलाई जोगाउने खेल भएपछि उनले चैत 13 को रेकर्ड समेत बाहिर आउने चेतावनी दिएका छन्। प्रहरी र सरकारी वकिलहरू भित्रैबाट यो कुरा एमाले नेताहरूसम्म लिक भएको बताइन्छ। सरकारी वकिलहरूले प्रहरीसँग दिएको बयानका कतिपय भाग हटाइएको प्रश्नमा उठाइएका छन्। अभियुक्तको बयान नै अन्तिम सत्य हुन्न तर प्रहरीको माथिको दबावमा आफू अनुकूल बयान काटछाड गर्न नमिल्ने सरकारी वकिलहरूको भनाइ छ। स्रोतका अनुसार खाँडको नाम समेत आएपछि देउवाले प्रधानमन्त्रीसँग चासो राखेका छन्। खाँडको नाम नलिई दोस्रो बयानको कामकाज सही गराउन खोजिएपछि यो कुरा बाहिर आएको महान्यायाधिवक्ता कार्यालयका उच्च एक अधिकारीले बताएका छन्। आफू पनि तानिने भएपछि खाँड बिहीबार सभापति देउवालाई भेट्न धुम्बाराई गएका थिए। देउवाले त्यहीबाट प्रधानमन्त्री प्रचण्ड र आइजिपी वसन्त कुमारलाई फोन गरेको कांग्रेस नेताहरूको भनाइ छ। देउवा यो प्रकरणमा एमालेका नेतालाई पक्राउ पूर्जी जारी गरिएकोमा समेत सन्तुष्ट नरहेको बताइएको छ। ओलीले खाँडलाई जोगाएर एमाले नेताहरूलाई फसाइए आफू चुप नलाग्ने भनेपछि शीर्ष नेतृत्व सङ्कटमा परेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ दोषी जो भए पनि कारबाहीको दायरामा ल्याउने पक्षमा छन्। यी अभियुक्त विरुद्ध जेठ 12 गते अदालतमा मुद्दा दायर गर्नुपर्नेछ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कानूनले आफ्नो काम गरिरहेका बेला राजनीति चुप बस्नुपर्ने बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँड पनि अनुसन्धानको दायरामा आएको सन्दर्भमा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। शुक्रबार साँझ सभापति शेरबहादुर देउवा निवासमा पदाधिकारी बैठकपछि पत्रकारसँग कुरा गर्दै महामन्त्री शर्माले छानबिनलाई सघाउने कर्तव्य सबैको रहेको पनि बताएका छन्। उनले कानूनले काम गरिरहेका बेला हस्तक्षेप गर्न नहुने पनि बताए। बालकृष्ण खाँड जोडिएको सम्बन्धी प्रश्नमा महामन्त्री शर्माले भने को भन्नेतिर नजाऊ, अनुसन्धानको क्रममा जाँदै गर्दा कसको भन्ने भएन, छानबिनमा सहयोग हुन्छ, कानूनले काम गरिरहेको बेला राजनीति बोल्न हुन्न। महामन्त्री शर्माले गरिब देशमा हुने भ्रष्टाचार गरिबको घरको चोरी जस्तै अपराध हो भन्दै यसमा सबै निर्मम बन्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कडा कारबाही हुनुपर्ने बताएका छन्। पार्टीको पदाधिकारी बैठकपछि सानेपामा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरण जघन्य अपराधको विषय भएको पनि बताएका हुन्। यो जघन्य अपराधको विषय हो, दोषी कोही पनि उम्कन पाउँदैन उनले भने। उनले उक्त प्रकरणमा दोषी देखिए नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी पनि उम्किन नपाउने प्रश्न पारे। राज्य संयन्त्रले गैर कानुनी क्रियाकलाप स्वीकार्दैन, टोपबहादुर रायमाझी दोषी देखिए कारबाही हुन्छ, यो जघन्य अपराध हो, हामीले यो विषयलाई गम्भीर रूपमा लिएका छौं उनले भने। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब निरीक्षक सही विनोद विष्ट 2 लाख रुपियाँ घुससहित पक्राउ परेका छन्। भवन निर्माणको म्याद थप तथा भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विष्टलाई हिजो शुक्रबार काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ गरेको हो। उनले 50,000 रुपियाँ नगद र 1,50,000 रुपियाँको चेक लिएका थिए। विष्ट घुस रकम लिनकै लागि महोत्तरीबाट काठमाडौँ आएका अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै भैरवाका उद्योगी व्यवसायीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। 2567औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2080 समारोहमा सहभागी हुन लुम्बिनी पुगेका प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्रीको निकट भविष्यमा हुने भारत भ्रमणको सुरुवात पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले जानकारी दिए। निकट भविष्यमा हुने भारत भ्रमणको सुरुवात गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न आग्रह गर्दै राष्ट्रिय ध्वजाबाग जहाजको उडान नहुँदासम्म अन्य स्वदेशी तथा विदेशी एयरलाइन्सहरू आकर्षित नभएकाले नेपाल वायु सेवा निगमका जहाजबाट सेवा सुरु गर्नुपर्ने वातावरण मिलाउन ज्ञापन पत्र मार्फत आग्रह गरिएको छ। 8 दलको समर्थनमा वैशाख 14 गते लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका नेपाली कांग्रेस संसदीय दलका नेता डेलीबहादुर चौधरीलाई भागबण्डा मिलाउन समस्या परेको छ। दलहरूबीच भागबण्डाको विवाद नहुँदै उनले मुख्यमन्त्री बनेको 6 दिनमै वैशाख 18 गते विश्वासको मत लिइसकेका छन्। यसअघि नै गठबन्धन दलमा अहिले कायम रहेका मन्त्रालय बढाएर भए पनि सबैलाई भाग पुर्याउने समाचार सार्वजनिक भएको थियो। पछि आलोचना बढेपछि उनलाई सङ्कटमा पारेको छ। यसअघि मुख्यमन्त्री सहित 10 मन्त्रालय कायम भएकाले गठबन्धन दलमा भाग पुर्याउन समस्या भएको हो। सरकारले नेतृत्व गरेको कांग्रेसलाई 4, माओवादीलाई 3 र साना दललाई 5 मन्त्रालय गरी 12 मन्त्रालय बनाउने तयारी गरिएको विषय सार्वजनिक भएको थियो। कांग्रेसले सरकार विस्तारमा अझै ठोस निचोड अघि बढाउन सकेको छैन। मुख्यमन्त्री चौधरीसँग नेकपा माओवादी केन्द्रका धनबहादुर मास्की, लोसपाका सन्तोष कुमार पाण्डे र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीले बिना विभागीय मन्त्रीका रूपमा शपथ लिएको 1 साता बितिसकेको छ। तैपनि उनीहरूले अहिलेसम्म जिम्मेवारी पाउन सकेका छैनन्। संख्या बढाएर मन्त्रालय भागबण्डाबारे करिब सहमति भए पनि कुन मन्त्रालय कसलाई भन्नेमा अझै सहमति जुटेको छैन। कांग्रेस र माओवादीका मन्त्रालयको संख्या थोरै र आकांक्षी धेरै भएपछि समस्या परेको नेताहरूको भनाइ छ। माओवादीबाट मन्त्री बन्नेहरूको भने नाम टुङ्गो लागेको छ। यसअघि धनबहादुर मास्की मन्त्री बनिसकेका छन् भने कृष्ण केसी नमुना र दिपेन्द्र पुनसिजललाई पठाउने निर्णय भएको नेता महराले बताएका छन्। माओवादी प्रदेश अध्यक्ष सुदर्शन बरालले भने कांग्रेससँगको मन्त्रालयको टुङ्गो लगाएपछि कुन मन्त्रालय कसलाई पठाउने भन्ने निर्णय गरिनेछ। काठमाडौँमा कोशी प्रदेशको विरोध गर्दै उभौली पर्व मनाइएको छ। कोशी प्रदेश नामाकरणको विरोध गर्दै काठमाडौँमा बस्दै आइरहेका किराँत समुदायले उभौली पर्व मनाएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत बेतौना विराटनगर सडक खण्डको काम नगर्ने निर्माण कम्पनीलाई कारबाही अघि बढाउन निर्देशन दिनुभएको छ। मन्त्री ज्वालाले सडक विभाग र इटहरी कार्यालयका आयोजना प्रमुखलाई टेलिफोन गरी तत्काल निर्माण कम्पनीलाई कारबाही गर्न निर्देशन दिनुभएको हो। उहाँले समस्या तत्काल समाधान गर्न र मातहतका निकायलाई निर्देशन दिनुभएको हो। बेतौनादेखि विराटनगरसम्मको झण्डै 18 किलोमिटर सडक निर्माणका लागि सञ्चालित 2 ठेक्काको निर्माण 1 महिनादेखि ठप्प छ। निर्माण रोकिएपछि इटहरी कार्यालयले निर्माण व्यवसायलाई लिखित पत्रचार गरिसकेको छ। निर्माण सम्पन्न गर्ने गरी तत्काल काम अघि नबढाए निर्माण व्यवसायलाई सार्वजनिक खरिद ऐन नियमावली तथा ठेक्का सम्झौताका शर्त बमोजिम कारबाहीको प्रक्रिया अघि बढाउने आयोजनाले जनाएको छ।
पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा केही समयदेखि कर्णालीमै छन्। उनले यति बेला विशेष गरी जनभेटका र विकास आयोजनाहरूको निरीक्षण तथा अनुगमन गरिरहेका छन्। उनी नागरिकका समस्या बुझ्नका लागि गाउँ र टोलसम्मै पुग्ने गरेका छन्। केही दिनअघि वीरेन्द्रनगर आएका उनले पार्टीका विभिन्न विषयमा छलफल गरे। त्यसपछि गृह जिल्ला रुकुम पश्चिम लागेका शर्माले भेरी बबई डाइभर्सन निर्माण कार्यको अनुगमन गरे। कर्णालीको समृद्धिसँग जोडिएको उक्त आयोजनाको काम भइरहेको छ भने शर्माले परिणाम आउने गरी काम गर्न सुझाव दिए। त्यसपछि रुकुम पुगेका उनले जनभेटघाट र स्थानीय प्रदेश र संघीय सरकारबाट भएको गरेका विकास गतिविधिहरूको अनुगमन गरे। शर्मा चुनावी अभियानकै झल्को दिलाउने गरी गाउँघर केन्द्रित भएका छन्। शर्माले विगत 3 दिनको अवधिमा थुप्रै आयोजनाहरूको निरीक्षण गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल केन्द्रीय सदस्यमा मनोनित भएका छन्। सभापति शेरबहादुर देउवाले शुक्रबार नेता रिजाललाई केन्द्रीय सदस्य मनोनित गरेका हुन्। देउवाले पार्टीको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम केन्द्रीय सदस्यमा मनोनित गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। 2078 मङ्सिरमा सम्पन्न पार्टीको 14औं महाधिवेशनमा महामन्त्रीमा पराजित रिजाललाई अहिले आएर देउवाले केन्द्रीय सदस्य मनोनित गरेका छन्। महामन्त्रीमा पराजित प्रकाश शरण महत र प्रदीप पौडेललाई महाधिवेशन लगत्तै केन्द्रीय समितिमा मनोनित गरेका देउवाले रिजाललाई 17 महिना रोके। गण्डकी प्रदेशका तत्कालीन भौतिक पूर्वाधार तथा शहरी विकास तथा यातायात मन्त्री कुमार खड्का गत मङ्सिर 4 को प्रदेशसभा निर्वाचनमा कास्की 2 खबाट उम्मेद्वार बन्न चाहन्थे। सोही क्षेत्रबाट अघिल्लो पटक निर्वाचित अर्का मन्त्री बिन्दु कुमार थापा पनि आकांक्षी थिए। एउटै पार्टी नेपाली कांग्रेसबाट 2 हेभीवेटको आन्तरिक प्रतिस्पर्धा यति चर्कियो कि मन्त्री खड्काले टिकट पाएर जित्न उक्त क्षेत्रमा सक्दो बजेट खन्याए। थापा र खड्का दुवैले पार्टी सभापति शेरबहादुर देउवा समक्ष टिकटको लागि लबिङ पनि गरेकै थिए, तर खड्काले टिकट पाएनन्। थापाले नै दोस्रो पटक टिकट पाएर उम्मेद्वार बने। टिकट नपाएपछि मुरमुरिएका खड्काले चुनावमा पार्टीकै उम्मेद्वार थापालाई असहयोगको जेहाद छेडेको गाईगुई निकै चल्यो। त्यस्ता केही प्रमाण पनि भेटिएको भन्दै खड्कामाथि कारबाही गर्न दबाव सिर्जना भयो। निर्वाचन मतदानको 5 दिनअघि मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले खड्कालाई मन्त्री पदबाट बर्खास्तै गरे। बर्खास्ती लगतै पत्रकार सम्मेलन गरेर खड्काले बिन्दुलाई सहयोग असहयोग भन्दा पनि रुखमा भोट हाल्ने चाहिँ बताएका थिए। त्यो प्रदेशसभा निर्वाचनमा थापालाई हराउन खड्काका कार्यकर्ताले गरेको कुराकानीको अडियो पनि अहिले बाहिरिएको छ। त्यो अडियो क्लिपमा खड्का मन्त्री बनेका बेला स्वकीय सचिव रहेकी तथा हाल पोखरा महानगरपालिका वडा नम्बर 9 की वडा सदस्य भावना श्रेष्ठ र नेपाली कांग्रेस क्षेत्रीय प्रतिनिधि गंगा केसीको आवाज छ। अर्को अडियोमा पोखरा 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीको आवाज छ। पूर्व अर्थमन्त्रीहरूले आउँदो बजेटमा खर्च कटौती गर्न नयाँ आयोजनाहरू नथप्न सुझाव दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्ष 2080-81 को बजेट तयारीका लागि हिजो शुक्रबार पूर्व अर्थमन्त्रीहरूसँग गरेको छलफलमा उनीहरूले व्यावहारिक बजेट तयार गर्न, खर्च कटौतीमा निर्मम बन्न र नयाँ आयोजनाहरू थप्न गर्न सुझाव दिएका हुन्। छलफलमा पूर्व अर्थमन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर युवराज खतिवडा, विष्णु पौडेल र सुरेन्द्र पाण्डे सहभागी हुनुहुन्थ्यो। छलफलका क्रममा अर्थमन्त्री डाक्टर महतले अहिलेको जटिल अवस्थालाई सम्बोधन गर्ने गरी बजेट तयार आफू प्रयासरत रहेको र यसका लागि सबैबाट सहयोगको अपेक्षा गरेको पनि बताउनु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरको सम्पूर्ण उडानमा प्रतिबन्ध लगाएको छ। शुक्रबार दिउँसो सिमरिक एयरको 9N एजेटेड हेलिकप्टर सङ्खुवा सभामा दुर्घटना परेसँगै प्राधिकरणले एयरको अन्य उडान समेत प्रतिबन्ध लगाएको हो। एयरको दुर्घटनाग्रस्त विमान र अन्य विमानहरूको समेत विस्तृत निरीक्षण र उडान सञ्चालन, वायु योग्यता र सुरक्षा व्यवस्थापन प्रणालीको जाँच तथा परीक्षण नभएसम्मका लागि सबै उडान प्रतिबन्ध लगाइएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। सिमरिक एयरको दुर्घटनाग्रस्त विमानको र अन्य जहाजको समेत क्षेत्रमा संस्थाको लेखा परीक्षण सम्पन्न नभए उडान रोकिने उनले बताए। शुक्रबार दिउँसो 1 बजे अरुण तेस्रो जलविद्युत आयोजनाको सामग्री बोकेर गएको सिमरिक एयरको 9N एजेटेड हेलिकप्टर सङ्खुवा सभामा दुर्घटना परेको थियो। हेलिकप्टरमा सवार क्याप्टेन सुरेन्द्र पौडेल सहित 5 जना परेका छन्, जसमध्ये 1 जनाको मृत्यु भइसकेको छ भने 4 जना घाइतेको काठमाडौँमा उपचार भइरहेको छ। बङ्गलादेशबाट काठमाडौँका लागि उडान भरेको विमान बङ्गलादेशको जहाज भारतको पटनामा आकस्मिक अवतरण गरेको छ। पाइलटले प्राविधिक समस्या भएको जानकारी दिएपछि उक्त विमानलाई शुक्रबार पटना स्थित जयप्रकाश नारायण अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराइएको पीटीआईले जनाएको छ। विमान बङ्गलादेशको BBC 371 नम्बरको उक्त उडानमा 77 जना यात्रु रहेका थिए। उनीहरू सबै सुरक्षित रहेको पटना विमानस्थलले जनाएको छ। घरको जग खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर सूर्योदय नगरपालिका 10 बरबोटेमा 4 जना भारतीय कामदारको मृत्यु भएको छ। बरबोटे छिपिटा रिङ रोड नजिकै विनोद श्रेष्ठको घर बनाउने क्रममा शुक्रबार अपराह्न पौने 5 बजे ढिस्को खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा भारतको बिहार राज्य स्थित किशनगञ्ज जिल्ला दिगल बैंक 5 का तोसिफ आलम, आजिमुद्दिन, मुजाफर आलम र अब्दुल आलमको मृत्यु भएको इलाका प्रहरी कार्यालय पशुपतिनगरका इन्स्पेक्टर सन्तोष राईले जानकारी दिए। चारै कामदार अन्दाजी 18 देखि 22 वर्ष उमेरका छन्। उनीहरूको शव पोस्टमार्टमका लागि फिक्कल अस्पतालमा लगिएको छ। घर बनाउनका लागि 7 जना आएको मृतकका साथीले बताएका छन्।
रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्री नियुक्त भएसँगै निर्मला पन्तको हत्याबारे न्यायिक छानबिन गर्ने पहिलो निर्णय गरेका थिए। लामिछानेको निर्णय अनुसार हत्या अनुसन्धानलाई प्रभावकारी बनाउन 2079 पुस 15 मा डीआईजी दुर्गा सिंहको नेतृत्वमा नयाँ समिति गठन भयो। समितिले डीएनए परीक्षण गर्न 5 जना संकेतको नमुना संकलन गरेर विधि विज्ञान प्रयोगशालामा पठाएको थियो, तर ती सबै डीएनए परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। डीआईजी दुर्गा सिंह नेतृत्वको छानबिन समितिले 2 जना भारतीय नागरिक सहित 5 जनाको रगतको स्याम्पल संकलन गरेर प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्न पठाएको थियो। गृह मन्त्रालयबाट रविको बहिर्गमनसँगै सो समिति निष्क्रिय भएको छ। समिति सक्रिय नभए पनि केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले निर्मला हत्या अनुसन्धान जारी राखेका छन्। निर्मला हत्याको अनुसन्धान पूरा गर्न प्रहरी प्रधान कार्यालयले 2079 माघमा प्रहरी उपरीक्षक कमल थापालाई कञ्चनपुरमा सरुवा गरेको थियो। कञ्चनपुर इन्चार्ज थापालाई केन्द्रीय अनुसन्धान ब्युरोले सघाइरहेको छ। पछिल्लो समय प्रहरीले निर्मलाको हत्यामा संलग्न आशंकामा थप 3 जनाको रगतको नमुना संकलन गरेको छ। कञ्चनपुरका एसपी कमल थापा भन्छन् विधि विज्ञान प्रयोगशालाबाट संकलित नमुनाको रिपोर्ट आएको छैन। अनुसन्धान अधिकृतहरूले पछिल्लो रिपोर्ट कोरिरहेका छन्। निर्मला पन्तको 10 साउन 2075 मा बलात्कारपछि हत्या भएको थियो। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले अहिलेसम्म 123 जनाको डीएनए जाँच गरेको छ, तर डीएनए म्याच नहुँदा अनुसन्धानको नतिजा शून्य छ। आरोपी पहिचान नहुँदासम्म अनुसन्धान जारी राख्ने एसपी थापाले बताएका छन्। उनी भन्छन् भजाइनल स्वाबबाट डीएनए मिल्नुको विकल्प छैन। पछिल्लो 24 घण्टामा 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 257 जनाको नमुना परीक्षण गर्दा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 57 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 162 जनामा झरेको छ। अहिले 12 जना कोरोना संक्रमितको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। कोभिड-19 अब विश्वव्यापी स्वास्थ्य आपतकाल नरहेको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले घोषणा गरेको छ। यो भनाइलाई महामारीको अन्त्य गर्ने दिशामा एक प्रमुख कदम मानिएको छ। यो भाइरसबारे पहिलो पटक 3 वर्ष अघि उच्चतम स्तरको सतर्कता घोषणा गरिएको थियो। अधिकारीहरूले भाइरसको मृत्युदर जनवरी 2021 मा सबैभन्दा उच्च प्रति हप्ता 1 लाख भन्दा बढी रहेकोमा गत 24 अप्रिलमा 3500 मा झरेको थियो। डब्ल्युएचओका प्रमुखले महामारीमा कम्तीमा 70 लाख मानिसको ज्यान गएको बताएका छन्। यद्यपि डाक्टर टेड्रोस अधानोम घेब्रेयेससले मृत्यु हुनेको वास्तविक तथ्याङ्क आधिकारिक अनुमानको झन्डै 3 गुणा बढी सम्भवतः 2 करोड नजिक रहेको पनि जिकिर गरे। संयुक्त अरब इमिरेट्स यूएईले हालको अवस्थाबाट प्रभावित हजारौं सुडानी परिवारलाई तत्काल सहयोग प्रदान गर्न इमिरेट्स एयरलाइन्स मार्फत 30 टन आधारभूत खाद्य सामग्रीको पहिलो खेप सुडान पठाएको छ। यूएई नेतृत्वको निर्देशनमा सुडानी जनतालाई समर्थन गर्न र अन्तर्राष्ट्रिय राहत प्रयासमा योगदान पुर्याउन उनीहरूको स्थायी प्रयासको एक भागको रूपमा सुडानमा प्रत्यक्ष राहत पठाउने पहिलो देश हो। यूएईको राहतले वर्तमान परिस्थितिको कारण मानवीय पीडालाई कम गर्न सेवा गर्नेछ, जसले धेरै सेवाहरूको गम्भीर अभाव निम्त्याएको छ र जनसङ्ख्याको ठूलो भाग विशेष गरी बिरामी, बच्चाहरू, वृद्धहरू र महिलाहरूलाई खाद्य अभावको कारण प्रभावित गरेको छ। द्वन्द्व सुरु भएता सुडानमा अवतरण गर्ने यो पहिलो अन्तर्राष्ट्रिय राहत प्याकेज हो र महत्त्वपूर्ण सर्जिकल आपूर्ति र आधारभूत औषधिहरू प्रदान गरिएको थियो। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।